दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेरिदिनुहुन्छ गुड टिभी। आज म अलिकति पृथक विषयवस्तु लिएर आएको छु। आज मात्रै चर्चित सिङ्गर, उहाँ धेरै पहिलादेखिको सिनियर सिङ्गर बन्यो हुनुहुन्छ र सबैको मनमुटुमा बस्न सफल विजय लामा दाईको नखानु पानी तुम्बाको जुन गीत चाहिँ एकदमै धेरै पपुलर भएको थियो, सबैको मनमुटुमा बस्न सफल भएको थियो र त्यसको पार्ट 2 लिएर आउनु भएको छ। भर्खरै मात्रै म्युजिक भिडियो लन्च भइसकेको छ र यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सिङ्गर विजय लामा दाई, त्यस्तै गरेर मोडल सुमी मोक्तान। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई। हस्, धन्यवाद। ओके दाई, अलिकति विषयवस्तुतिरै जाउँ अब, होइन? भर्खरै म्युजिक भिडियो लन्च भएको छ, होइन? यो कसरी तपाईँले यो परिपाटी रच्नुभयो? किनभने यो धेरै पहिला भएको थियो, बिचमा तपाईँको धेरै गीतहरू आयो, फेरि त्यसैलाई कनेक्ट गरेर ल्याउने सोचाइ चाहिँ कसरी आयो दाइ? त्यही हो, यो चाहिँ कस्तो भने अब म म्युजिकमा एकदमै डेडिकेसन भएर चाहिँ लाग्ने मान्छे, होइन? म्युजिकलाई खेलासी नठान्ने मान्छे हो म, होइन? तपाईँको मैले पहिला पनि मेरो एल्बमहरू रिलिज गर्दाखेरि तपाईँको चाहिँ जस्तो म यसरी नै एउटा चाहिँ केही फङ्सन राखेर विमोचनहरू गर्ने मेरो पहिलादेखि नै हो। तर यसपालि पनि म धेरै वर्षपछि मैले झन्डै 2-3 वर्षपछि मैले यो एउटा गीत लिएर आएको। त्यो कारणले गर्दा यो सन्दर्भ पनि जुर्यो, होइन? तपाईँको किनभने अहिले यो बेला नयाँ गीत पनि बनिरहेको थियो। त्यसपछि अब मेरो छोराको पनि बर्थडे परेको हुनाले गर्दा बर्थडे सेलिब्रेसन गर्ने बेला चाहिँ वाइ नोट त्यहाँनिर चाहिँ अब पाहुनाहरू धेरै हुनुहुन्छ, साथीभाइहरू धेरै आउनुहुन्छ भने म अब आफ्नो तर्फबाट साथीभाइ पत्रकार साथीभाइहरू बोलाएर गीत पनि रिलिज गरौँ भन्ने एउटा कन्सेप्टले चाहिँ आज यो दिन क्रिएट भयो खास। ओके, त्यो पछाडि पनि तपाईँले धेरैवटा गीतहरू चाहिँ मार्केटमा ल्याउनु भयो, होइन? तपाईँहरूको म्युजिक क्षेत्रलाई अगाडि बढाउनको लागि धेरै ठुलो योगदान रहेको छ। त्यो बेलाको म्युजिक क्षेत्र र अहिलेको म्युजिक क्षेत्र कतिको डिफ्रेन्स छ दाइ? अहिले धेरै फरक छ, आकाश जमिनै फरक भइसक्यो अहिले, है? तपाईँको त्यो बेला, किनभने त्यो बेला हामीले फर्स्ट टाइममा हामीले गीतहरू ल्याउने बेला, जस्तो नखानु पानी तोङ्बा आउने बेलातिर अझै म्युजिकको धेरै एउटा चाहिँ हुन्छ नि, एल्बमको एकदमै डिमान्ड हुने, एकदमै चाहिँ तपाईँको चाहिँ सिङ्गर्सहरूलाई चाहिँ तपाईँको म्युजिक कम्पनीले किन्ने एउटा चाहिँ चलन थियो। हामीले एउटा गीत हिट बनाउने बित्तिकै म्युजिक कम्पनीले हामीलाई तानिहाल्थ्यो, हामीलाई आएर अर्को एल्बमको चाहिँ एग्रिमेन्ट गराइहाल्ने, त्यस्तो हुन्थ्यो। अब इन्कम पनि राम्रै हुन्थ्यो। तर अहिले चाहिँ त्यो माहौल टोटल्ली जेरो नै छ अहिले, किनभने अहिले भनेको गीत आइसकेपछि गीत दर्शक श्रोताले सुन्नुहुन्छ, तर दर्शक श्रोताले चाहिँ गीत मन परायो भने त्यो गीत चल्यो भने तपाईँको चाहिँ हामीले अहिले चाहिँ हामीलाई चाहिँ कन्सर्टहरूमा हामी बिजी हुन्छौँ, होइन? मेन चाहिँ त्यही नै छ। तर पहिलाको जस्तो एल्बम सेलिङ हुने, होइन, एल्बम किन्ने भने त्यो चलन छैन अहिले। त्योभन्दा त फेरि कन्सर्टबाट राम्रो इन्कम हुन्छ होला नि त, होइन र? यस्तो कन्सर्ट भनेको चिज तपाईँको सदाबार सधैँ भइरहँदैन, त्यो एउटा सिजन हुन्छ त्यो, होइन? तर एल्बम त्यो बेला एल्बम किन्ने तपाईँको एउटा एल्बमको चाहिँ 8-10 लाख दिने त्यस्तो चलन थियो त्यो बेला, होइन? कतिले 15-20 लाख पनि बेच्या छ, होइन? त्यो बेलाको हो, त्यो बेला। तर अहिले चाहिँ तपाईँको त्यो माहौल छैन अहिले, त्यो चाहिँ किनभने अहिले अब टोटली अब डिफ्रेन्ट भइसक्यो। अब अहिले चाहिँ हामी अब युट्युबबाट, होइन, तपाईँको त्यही हो, तपाईँको कन्सर्टहरूबाट त्यसरी नै हो हामीले चाहिँ अहिले चाहिँ चल्ने भनेको चाहिँ। ओके सुमीजी, अब तपाईँको त अब अभिनयको कुरै गर्नु पर्दैन, भर्खरै पनि हेरेको थियौँ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, होइन? कसरी कनेक्ट हुनुभयो यो गीतमा? तपाईँलाई चाहिँ के मन परेर खास ल म गर्छु भन्ने टाइपको भयो? अब उहाँसँगको मेरो कनेक्सन भनेको त म नेपाली मुभी मतलब मैले मेरो लाइफको फर्स्ट म्युजिक भिडियो नै उहाँले नै गरेर आएको हो म इन्डस्ट्रीमा। सो उहाँ त मेरो गडफादर जस्तै हुनुहुन्छ। मैले लाइफको फर्स्ट म्युजिक भिडियो नै उहाँको गरे हो र उहाँसँग जुनेली रात भन्ने। अनि त्यस पश्चात अब चलचित्र हुँदै गयो, डान्सिङ विथ द स्टार्स, यो सबै एउटा वान आफ्टर अनदर भएको हुन्छ। सो त्यो कारणले पनि म आइएम भेरी थ्याङ्कफुल। अनि मामा र मेरो चाहिँ एकदमै एउटा प्रोफेसनल सँगसँगै एउटा मामा र भान्जीको एउटा मिठो सम्बन्ध पनि छ क्या, पारिवारिक सम्बन्ध। एक्ज्याक्टली, फ्यामिलीको जस्तै सम्बन्ध छ। त्यो कारणले सो एभ्री टाइम उहाँले मलाई सम्झिँदाखेरि मैले पनि अनि उहाँले जहिले पनि उहाँको उत्कृष्ट काममा मलाई सम्झिनुहुन्छ र मैले पनि मेरो बेस्ट दिउँ भन्ने नै मेरो कोसिस रहन्छ। सो उहाँले जब भन्नुभयो यस्तो भनेपछि चाहिँ अनि मैले आई वाज लाइक ओके दिस इज इट भनेर। तपाईँको त्यो पारिवारिक सम्बन्धले चाहिँ यस भन्नुभयो कि अथवा गीतको केही कुरै मन परेर चाहिँ यस भन्नुभएको? होइन, दुवै कुरा हो, मैले त दुइटै भन्नुपर्छ, होइन? किनभने गीत आफैमा राम्रो हो, त्यो पनि भइहाल्यो। त्यसमाथि हाम्रो अब उहाँ र मेरो, मैले भने नि म अघि नै गडफादर जस्तो म सम्झिन्छु भन्ने बित्तिकै के हुन्छ भने त्यो दुईवटा कुराको मिश्रणले नै तपाईँलाई अझै काम गरौँ न, अझै एउटा हुन्छ कि। सो एक्ज्याक्टली दादा थोरै सुन्छौँ नि हामी त्यो गीत। ओहो हजुर अगाडि हुनुहुन्छ भने
एक पानी होइन दुई पानी होइन तोङबाको तातो पानी तोङबाट भन्दा मन पर्यो मलाई शेर्पिनी आजीको बानी हो तोङबाट भन्दा मन पर्यो मलाई तामाङनी नानाको बानी भए तोङबाको पानी जति ताने नि यो जिउमा लाग्दै नलाग्ने तोङबाको पानी जति ताने नि यो जिउमा लाग्दै नलाग्ने तामाङनी नानाको मुहारे राम्रो जति हेरे नि नथाग्ने हे तामाङनी नानाको मुहारे राम्रो जति हेरे नि नथाग्ने वाउ साँच्चीकै मिठो छ होइन यो भोइस सुन्दाखेरि मलाई अझै तपाईँको भोइसै सुनिराखौँ जस्तो लागिरहेछ तर हामीले अब समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ होइन सो यो म्युजिक भिडियो बनाउँदाखेरि एकदमै स्तरीय देखेँ क्या मैले चाहिँ होइन एकदमै धेरै कुराहरू तपाईँहरूले ख्याल गर्नुभएको छ र एकदमै बेस्ट दिने कोसिस गर्नुभएको छ लगानी अनि टाइमको कुरा आउँछ कि कति लाग्यो दादा खासमा धेरै छ धेरै तामाङ सेलो गीतहरू प्राय मान्छेहरूको तामाङ सेलो गीतहरू भन्ने बित्तिकै तामाङ ड्रेस लाउने डाँडामा जाने नाच्ने केटाकेटी नाच्यो इजी टाइपको सोध्छ मान्छेले होइन कोरस नचाहे पछाडि धेरैभन्दा धेरै त्यो हुन्छ तर यो तामाङ सेलोलाई चाहिँ अलिकति केही पृथक शैलीमा होइन तपाईँको हामीले चाहिँ गीत सुन्दाखेरि मान्छेले तोङबाको कुरा गरेछ अब माया प्रेमको कुरा गरेछ एउटा भट्टीमा बसेर तोङबा तान्ने होला अब चाहिँ साउनीलाई चाहिँ जिस्काएको होला भन्ने टाइपको कन्सेप्ट जान्छ मान्छेलाई तर टोटल्ली डिफ्रेन्ट छ त्यो यसमा एउटा स्टोरी क्रिएट गरेछ होइन यो स्टोरी क्रिएट चाहिँ अब हामीले भन्दा पनि हाम्रो डाइरेक्टर विवर पोखरेल होइन उसको चाहिँ क्रिएसन हो यो होइन अनि त्यो कारणले गर्दाखेरि अब प्रेजेन्टेसनहरू अलिकति नौलो किसिमको गर्न खोजेको छ अब हेरौँ अब हामीले त मिहिनेत गरेर गरेको छु होइन अब यसमा लगानी पनि राम्रै परेको छ हाम्रो होइन त्यो कारणले गर्दाखेरि अब सुमी भान्जी म त्यसपछि हाम्रो अभि लामा भाइ नयाँ भाइ हुनुहुन्छ उसलाई पनि मैले चाहिँ डेब्यू गराइदिएँ मिल्छ दादा कति लाग्यो यो एराउन्ड 3 ओभरै लाग्यो यसलाई टाइम चाहिँ कति ड्युरेसन कति थियो ड्युरेसन तपाईँको हाम्रो झन्डै एक दिन पुरै र आधा रातसम्म लाग्यो भनौँ झन्डै 11-12 बजीसम्म चाहिँ हामी सुटिङ स्पटमै हाम्रो सुटिङ भइरहेको थियो हाम्रो कता कता भएको छ सुमीजी खास यो सुटिङ चाहिँ यो त हाम्रो रोसी साइडतिरै हो उता होइन त्यही एरियातिरै हो कतिको गाह्रो भएको थियो त्यो सुटिङ बेला जस्तो दादाले भन्नुभयो तामाङ सेलो भन्ने बित्तिकै चाहिँ एउटा तामाङको ड्रेस लगाउने अनि नाच्ने कोरसहरू नचाउने त्यसलाई मात्रै नभएर तपाईँले धेरै कुरालाई ध्यान दिनुभएको छ एकदम स्तरीय खालके अलिक एक्स्ट्रा खालको निकाल्नु भएको छ क्या मैले अघि हेर्दाखेरि चाहिँ सो कतिको गाह्रो भएको थियो मलाई त खासमा गाह्रो हुँदै भएन मलाई त एकदमै इन्जोय गरेँ किनभने त्यो बिचमा जुन तपाईँले त्यो मन्टाजहरू देख्नुहुन्छ जहाँनिर त्यो तलवार गरेको त्यो भनेको त म त सरौतोबाट एक्सन मुभी एक्सन हिरोइन भएर आएको पनि हो त्यो एउटा फिल्ममा हर्डी छु म त्यसमाथि अनि अझै फेरि अब शेर्पाको मैले बखुरको ड्रेस लाएर मेरो फेरि फर्स्ट टाइम पनि थियो र एक्साइटेड पनि थिएँ म सो बेसिकली त्यस्तो गाह्रो भएन रमाइलो चाहिँ भयो गुड एक्सपिरियन्स भन्न चाहन्छु बिर्सन नसकिने पल कुनै छ त्यस्तो सेयर गर्नुपर्दा सुटिङको बेलामा के त बिर्सिन नसक्ने पल भन्नाले त मैले त के सम्झिन चाहिँ अलिक फनी पल के त्यो तलवार यस्तो गरेर त्यो गर्ने बेलामा तलवार उडेको सिन त्यही एउटा चाहिँ अति फनी लाग्छ बिसाइड्स द्याट एकदमै रमाइलो भयो भनौँ न एकदमै रमाइलो भयो ओके अब दादा तपाईँले भर्खरै अब आफ्नो अफिसियल युट्युब च्यानल पनि लन्च गर्नुभएको छ होइन त्यहीँबाट गीतहरू पनि अब जाँदैछ होइन सो कतिको एक्सपेक्टेसन गर्नुभएको छ यो सङबाट चाहिँ अब मान्छेले अब म जीवनमा सधैँ एकदमै प्रयास गर्ने मान्छे हो हेर्नुहोस् म यो गर्यो त्यो गर्यो भन्दा पनि मेरो यो जीवनमा प्रयास सधैँ जारी रहन्छ कति सक्सेस हुन्छ कति अनसक्सेस हुन्छ होइन मान्छे अप्स एन्ड डाउन त भइ नै रहन्छ दुःखमा नआतिने सुखमा नमातिने टाइपको मान्छे हो म होइन त्यो कारणले गर्दाखेरि फेरि रिस्क पनि जीवनमा अलिक धेरै रिस्क पनि लिने स्वभावको मान्छे छु म होइन त्यो कारणले गर्दा मान्छेले भन्छ नि गीत हाल्ने बित्तिकै ट्रेन्डिङमा पर्नुपर्छ पुरा लाखौँ भ्युवर्स हुनुपर्छ भन्ने कन्सेप्टमा जान्छ तर मेरो त्यो होइन मैले किनभने मेरो हरेक गीतहरू जीवनमा मैले कहिले बुझ्दै गरेन हेर्नुहोस् मेरो गीतहरू आज लाखौँ भ्युवर्सहरू छ तर त्यो लाख पुग्नुलाई तपाईँको मलाई धेरै वर्ष लाग्यो तपाईँको त्यो 3 दिनमा त्यो 10 दिनमा तपाईँको लाखौँ पुगे पनि होइन त्यो हेर्नुहोस् है तर त्यो वर्ष लागेर लाख पुगेको भ्युवर्स चाहिँ तपाईँको जब म स्टेजमा उत्रिन्छु त्यो बेला मैले महसुस गर्छु मलाई त्यो चाहिँ मलाई खुसी लाग्छ मलाई त्यो कारणले गर्दाखेरि यो गीत पनि त्यही हो यो गीत पनि मैले आफ्नो नयाँ च्यानलबाट उद्घाटन गरेको छु मैले रिलिज गरेको छु अब हेर्दै जाउँ जहाँसम्म लाग्छ राम्रै हुन्छ होला होइन दर्शक श्रोताको माया पाउँछु होला
बितेका दिनहरू जस्तै। र अब अन्तिममा तपाईँलाई धेरै टाइम लिन, किनभने बिहान दिउँसोदेखि तपाईँहरू एकदमै स्ट्रेसमा हुनुहुन्छ होइन, सो पछि फेरि म लामो समय लिएर तपाईँहरूसँग कुराकानी गर्नेछु। अहिले चाहिँ एउटा मिठो गीत गाइदिनुहोस् न प्लिज। अहिले त्यही हो, जुनेली रात गाइदिउँ। भान्जीलाई फर्स्ट डेब्यू गरेको म्युजिक भिडियो हो, किनभने अहिले जुनेली रात पनि भइसक्यो नि त, अझ सन्दर्भ मिल्छ यहाँ। जुनेली रातमा जुन तिमीलाई देख्छु, जुन किरी साँझमा तिम्रो तस्बिर कोर्छु, मेरी मायालु मेरी प्रियसी। थ्याङ्क यू सो मच। अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सुमीजी सम्पूर्ण दर्शक तपाईँको शुभचिन्तकहरूको लागि? म सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। मलाई डे वानदेखि जति पनि मेरो भ्युवर्सहरूले सपोर्ट गरिदिनु भयो, चाहे म्युजिक भिडियो होस्, मुभी होस्, डान्सिङ विथ द स्टार्स नै किन नहोस् होइन, यति धेरै माया गरिदिनु भएको छ, यसलाई कायम राखिदिनु होला। म अझै बेटर काम गर्ने कोसिसमा सधैँ रहन्छु। र अहिले चाहिँ रिसेन्टली मैले हाम्रो विजय लामाजीको यो गीत गरेको छु मैले, र यो गीत मलाई एकदमै पर्सनली पनि राम्रो लागेको छ। र तपाईँहरूले भिडियो जब हेर्नुहुन्छ तब पनि आम प्रिटी स्योर तपाईँलाई राम्रो लाग्छ। सो त्यो कारणले एकदमै अनेस्ट फिडब्याक दिनु होला, अनि एकदमै धेरै सपोर्ट गरिदिनु यो गीतलाई पनि, त्यही भन्न चाहन्छु। ओके दादा, हजुरको थ्रुबाट सम्पूर्ण दर्शकहरूको लागि? त्यही हो, पहिलो सुरुमा त अब त्यही हो, नयाँ गीत ल्याएको छु, सुनिदिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। एउटा यस्तो चिज हो जो चाहिँ नेपाली गीत सङ्गीत भन्ने चिज चाहिँ एउटा यस्तो माध्यम हो जो चाहिँ तपाईँ हामी जति टाढा भए पनि एउटा चाहिँ एकदमै नजिक भएको एउटा महसुस गराउँछ यो गीत सङ्गीतले। त्यो कारणले गर्दाखेरि तपाईँ हामी जति टाढा होस् त्यति नै हाम्रो माया गाढा होस् होइन। अनि नेपाली गीत सङ्गीत सुनिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र बहिनीलाई, गङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँको गुड टिभी एकदमै नेपालमा धेरै फेमस हुनुहुन्छ, तपाईँको युट्युब च्यानल म एकदमै हेर्ने गर्छु। र तपाईँ आइदिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद छ तपाईँलाई। र तपाईँसँग भेट भयो फेरि पनि हाम्रो, र एकदमै धन्यवाद छ तपाईँलाई र क्यामराम्यान भाइलाई। थ्याङ्क यू सो मच। दर्शकबिन, यो गीत विजय लामा अफिसियल च्यानलबाट लन्च भएको छ, तपाईँले हेर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि उहाँहरूले जुन बेलामा अहिलेको जस्तो डिजिटल प्रवृत्ति थिएन के, त्यो बेलादेखि स्ट्रगल गरेर म्युजिक क्षेत्रलाई यहाँसम्म ल्याउनलाई ठुलो जिम्मेवारी वहन गर्नुभएको छ। त्यसको खातिर पनि उहाँको अहिलेको सङ कस्तो छ हेरेर प्रतिक्रिया दिन नबिर्सिदिनु होला, र धेरैभन्दा धेरै सेयर गरेर विजय लामा दाइलाई जुन किसिमको माया साथ सपोर्ट तपाईँले दिइराख्नु भएको छ अझै पनि धेरै हौसला दिइराख्नु होला, ताकि उहाँहरू जस्तो एउटा लेजेन्ड कलाकार सधैँभरि हाम्रो नेपालमा यसरी म्युजिक क्षेत्रलाई नै अगाडि बढाउनको लागि एउटा खम्बा, दरिलो खम्बा भएर उभिराख्नुपर्छ। यसमा तपाईँ हाम्रो साथ चाहिन्छ। सो सधैँभरि साथ सपोर्ट दिनु होला। कस्तो लाग्छ, नराम्रो लाग्यो भने नि कमेन्ट गर्न नबिर्सिनु होला, राम्रो लाग्यो भने पनि त्यो लेखेर चाहिँ सेयर गरिदिन नबिर्सिनु होला। थ्याङ्क यू सो मच। Alright, your first birthday, your first cake, Kunga Nordin Lama, जब ठुलो भइसकेपछि विजयले बाहिर अमेरिकामा बसेर यो कुरा सम्झाउनुहुन्छ उहाँले। यो फर्स्ट डेमा हामीले यति रमाइलो गरेका थियौँ। सो यो अब चाहिँ यहाँले हाम्रो आजको यो बर्थडे बोयलाई ब्लेस गर्न सक्नुहुन्छ र उहाँलाई आशीर्वाद यहाँको तर्फबाट, र त्यसको लागि हामी रेडी छौँ। र यो सेरेमनीलाई हामी अलिक चाँडै कट डाउन गर्छौँ, किनभने हामीसँग अरू पनि इभेन्ट्सहरू बाँकी रहेछन्। सो यो अनुरोध यहाँहरूलाई यहाँ आएर हाम्रो आजको यो बर्थडे बोयलाई ब्लेस गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। थ्याङ्क यू।
Kunga Norden को आज पहिलो जन्मदिन त्यसपछि म्युजिक भिडियो लन्च र त्यसपछि युट्युब च्यानलको अफिसियल इनोग्रेसन पनि र यो विशेष दिनलाई अझ विशेष बनाउनलाई जुन यहाँले साथ दिनुभएको छ त्यसको लागि हामी यहाँलाई हृदयभित्रबाट कृतज्ञता अर्पण गर्न चाहन्छौँ। गायक सङ्गीतकार समादरणीय टिका बमसनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। टिकाजी प्लिज कम फरवर्ड, ताली बजाइदिनुलाई कृपया। टिका बमसनज्यूलाई पनि यहाँ आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। एन्ड वी आर सो मच ह्याप्पी एन्ड we feel so honored to invite right in the dais. She is from America and she's an amazingly popular singer out there in America. Please welcome right in the center, Miss Amelia. Thank you so much. हाम्रो आजको म्यान अफ द मोमेन्ट विजय लामालाई जहिले पनि मार्गदर्शन गर्ने व्यक्तित्व र समादरणीय सञ्चारकर्मी
हेम सुवेदीज्यूलाई एक कुराहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। एमदा प्लिज कम फरवर्ड। थ्याङ्क यू भेरी मच। वास्तवमा उनले लामा संस्कृति अथवा भनौँ न आफ्नो लामाहरूको जुन एउटा बुद्धिज्म त्यसभित्र आबद्ध भएको त्यो संस्कृति, जसरी नखानु पानी तोङबाको हामी भन्छौँ, तोङबा, यो सबै कुराहरू रिलेटेड छ लामा फिलोसफीभित्रमा। जे जति पनि कुराहरू आउँछन् त्यो विजयसँग अट्याचमेन्ट छ यसो सम्भाव। त्यसरी पनि धेरै जसो रेस्टुरेन्टमा मैले अस्ति भर्खरै पनि यो ठमेलमा एउटा रेस्टुरेन्ट छ त्यहाँ गएको थिएँ म। त्यहाँ मैले भने विजय लामालाई चिन्नुहुन्छ भनेर भने त्यहाँको लामा नै हुनुहुन्थ्यो त्यहाँको ओनर। उहाँले भन्नुभयो उहाँलाई ल्याएर गवाउने बडो इच्छा छ भनेर भन्नुभयो। भन्नाले लामा जो जति पनि ठमेलमा खोलेर बसेका छन् त्यो एरियामा विजय लामा प्रायोरिटाइजमा पर्दो रहेछ। मैले आफूले विचार गर्दाखेरि थाहा पाएको र त्यो अस्तिसम्म पनि जारी रहेको थियो। त्यसैले हाफ डजन एल्बम आजसम्म आधी दर्जन जति एल्बम लिएर आउनु, 6-7वटा एल्बम उनको सक्सेसफुली भइसकेको छ र साथसाथै उनको ब्याक टु ब्याक गीतहरू पनि हिट रहेका छन्। आज जुन उनले अघि नै विवेकले प्रनाउन्स गरे जस्तो लाग्थ्यो, मैले त्यो हेर्दै थाहा पाएको थिएँ फेसबुकमा पनि। यो तुङबाको तातो पानी भन्ने अहिले होइन त्यो खुब सिक्वल मात्रैको कुरा भयो, तर प्रनाउन्स चाहिँ विवेकबाट भएको थिएन। तुङबाको तातो पानी रहेपछि इभन नखानु पानी तुङबाको तातो पानीसम्म आइपुग्दाखेरि विजय लामाको जर्नीको यो लास्ट जुन अहिलेको आजको इन्टरभ्यू छ त्योसम्म पुगुन्जेलसम्म पनि उनले तोङबाको तातो पानी छोडेका छैनन्। भनेपछि तोङबा इज स्टिल द्याट, त्यहाँ अझ पनि छ। भनेपछि यो हिसाबले विचार गर्न सकिन्छ उनी वास्तवमा जहाँ जान्छन् त्यहाँ आफ्नो संस्कृतिलाई छोड्दैनन् उनले, यो कुरा देखिएको छ। त्यस कारणले देयर आर 2 विजय लामा इन दिस कन्ट्री। वान इज अल पाइलट छन् एकजना, अर्को विजय लामा यिनी हुन्। त्यसैले 2वटा विजय लामाको जहिले पनि चर्चा हुन्छ। विजय लामाले पहिला आफ्नो छोरी ल्याएर, मैले इन्टरभ्यू ल्याएको थिएँ पाइलट विजय लामाको, त्यो बेला छोरी ल्याएर गीत गाउने प्रयास गर्नुभएको थियो। तर यो विजय लामा हुनाले उहाँको सक्सेस भएन जस्तो लाग्छ मलाई, किनभने उहाँले त्यसमा अगाडि जान सक्नु भएन। यो विजय लामाले त्यसमा जहिले पनि एउटा भनौँ न कम्प्लिमेन्ट्स दिइरह्यो भनौँ, अब ब्यारियर त नभनौँ तर कम्प्लिमेन्ट्स भने दिइरह्यो। त्यसैले पनि 2टा विजय लामाको चर्चा जहिले पनि इन्डस्ट्रीमा हुने गर्छ जे होस्, किनभने उहाँ पनि संसारकर्मी हुन्छ, अल इन अल भर्सटाइल व्यक्तित्व। अझ तिनै विजय लामा पनि देख्न पाए अझ रमाइलो हुन्थ्यो यहाँ। खैर उनीसँग अट्याचमेन्ट छ, राम्रो छ, मलाई थाहा छ। तर उहाँ पाइलट हो, एकदम बिजी पनि हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ र सबै पनि गर्दै आउनु भएको छ यस बिचमा। त्यसैले हामी 2टा विजय लामालाई जहाँ गए पनि बिर्सन सक्दैनौँ। जे होस् आजको यो समारोहमा छोटो मिठो म व्यक्त गर्छु, अब सबैलाई हतार पनि छ। जुन सुमी मोक्तानलाई लिएर इभन लुक एट दिस मोक्तान अगेन फिलोसफी अफ लामा कल्चर एन्ड मोक्तान कल्चर, लामा मोक्तान द सेम थिङ तामाङ सोसाइटीभित्र त्यही कुरालाई लिएर आउनु भनेको उनको यो एट्याचमेन्टलाई आजसम्म पनि बुझ्न सकिन्छ। त्यसैले उनी स्वयं पनि साधना कला केन्द्रको आफू पनि प्रशिक्षार्थी हुन्, प्रकाश गुरुङसँग प्रशिक्षण लिएका हुन् उनले पनि। जुन धेरै राजेशपाल राई, राजु लामा हामी कुरा गर्छौँ सबै साधना कला केन्द्रका प्रडक्ट हुन्। त्यस्तै विजय लामा पनि साधना कला केन्द्र पढेका प्रशिक्षार्थी हुन्। त्यसैले त्यो कुरालाई नै लिएर आज यो बिचमा म साँची बसेको छु, 20 वर्षको मिडियाको साँची, र त्यस हिसाबले पनि मलाई केही कुराहरू व्यक्त गर्न दिएकोमा म खुसी व्यक्त गर्छु। उनको 6वटा एल्बम उनको साँची हुन् र उनका गीतहरू अहिलेसम्म आइपुग्दाखेरि सिक्वलसम्म 7वटा एल्बम, यस एक्ज्याक्टली 7वटा एल्बम उनका साँची हुन् उनको साङ्गीतिक क्षेत्रको। र 7वटा एल्बम सँगसँगै अब उनले गाएका गीतहरू सुनपाती धुपीको बासना फर्स्टबाट अन्तिममा नखानु पानी तोङबाको हिट र त्यही यो तोङबाको तातो पानी आज हामीले हेर्न पाउने भनेपछि उनको यो सिक्वलको त्यति महत्त्व छ आज हामीले बुझ्नुपर्ने भन्ने यही कुरालाई यही महत्त्व दर्शाउँदै यहाँहरू समक्ष आजको यो कार्यक्रममा मलाई केही शब्द व्यक्त गर्न दिनुभएकोमा विजय लामा भाइ र विवेक एज वेल एज आजको यो सम्पूर्ण आयोजना गर्ने आयोजक कमिटीलाई पनि धन्यवाद दिँदै र आजका प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई मैले केही जानकारी दिन पाएँ भन्दै म बिदा चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच। र अब हामी आसन ग्रहण क्रममा नै जोड्छौँ र विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म निम्त्याउन चाहन्छु समादरणीय व्यक्तित्व सठी सङ्गीतकार विक्रम थापाजी। विक्रम दा प्लिज कम फरवर्ड। यहाँ आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु यहाँलाई। प्लिज
ओके र हामी एकदमै रेडी छौँ तर बिफोर वी जस्ट प्रोसिड लेडिज एन्ड जेन्टलमेन केही कुराहरू राखिदिनको लागि र आजको यो इन्टायर इभेन्टको बारेमा हामीलाई एउटा आशीर्वचन भनौँ र उहाँको सद्भाव व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु यस कार्यक्रमका प्रमुख अतिथि समादरणीय सोनाम लामाज्यूलाई। थ्याङ्क यू भाइ। आज यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी यो देश मार्फमा हुनुभएका सम्पूर्णलाई मेरो नमस्ते। यसको साथसाथै आज स्पेसल अब हाम्रो ह्याप्पी बर्थडे कुङ्गा नर्देन लामाको चाहिँ ह्याप्पी बर्थडे। यसको साथसाथै विजय लामाको हाम्रो विमोचन हुँदैछ, त्यसप्रति पनि म कङ्ग्रेचुलेसन धेरै बढाइदिन पनि चाहन्छु। यसको साथसाथै म अमेरिकामा बसेर म धेरै कालाप्रति म सम्मान गर्छु। म विजयलाई धेरै वर्ष योभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि उहाँको एउटा विमोचन यही थियो। यसमा पनि म आएर यहाँ भेट्न गएको थियो। उहाँसँग चाहिँ मेरो चाहिँ जुन छ विजय लामा र मेरो चाहिँ दाजुभाइको हिस्साबाट पनि हामी एकदमै रिलेसन राम्रो छ। त्यसभन्दा पहिला पनि मैले अमेरिका मुस्ताङमा पनि उहाँले चाहिँ हामीले गएर चाहिँ एउटा मुस्ताङमा एउटा प्रोग्राम गरेको थिएँ। विजय भाइ उहाँले जुन चाहिँ पम्बाको सेकेन्ड अब त्यसमा पनि धेरै अब म सम्मान गर्न कङ्ग्रेचुलेसन दिन चाहन्छु। यसको साथसाथै विजय भाइले चाहिँ प्राकृतिक होस् कलाकारको क्षेत्रमा चाहिँ जुन हाम्रो तामाङको चाहिँ एउटा संस्कृति उहाँले राख्नुभएको छ, यसप्रति पनि म सम्मान गर्न चाहन्छु। यसै साथसाथमा चाहिँ आज पनि मैले चाहिँ अलिकति मेरो कारण अलिकति ढिलो भएको थियो, मलाई तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। विजय भाइ चाहिँ म अस्ति भन्दै थियो 3 बजी आइपुग्नु चाहिँ टाइम भन्दाखेरि म अलिकति ढिलो पनि भएछ। आज मेरो विशेष काम गर्दाखेरि त्यसैले मलाई सबै सम्पूर्णलाई मैले गर्दाखेरि अलिकति ढिलो भएछ, तपाईँहरू क्षमा माग्न चाहन्छु। त्यसको साथसाथमै विजय भाइको फ्युचरमा मुस्ताङदेखि अब अमेरिकाको लागि पनि मैले सोचिरहेको छु। उहाँको लागि चाहिँ मैले योभन्दा पहिला पनि उहाँसँग कुरा गरेको थियो। म चाहिँ एउटा एनआरको उपाध्यक्षको हिसाबबाट कलाकार क्षेत्रमा मैले चाहिँ जुनमा मैले सामान राखेको छु। कलाप्रति म धेरै माया प्रेम अहिले न्युयोर्कमा अमेरिकामा धेरै पहिला मैले धेरै अर्गनाइज गरेर चाहिँ धेरै कलाकारहरूलाई इन्भाइट गरेको छु। यो बिचमा चाहिँ के छ मेरो व्यवस्था एनआर गर्दाखेरि अलिकति टाढा छु। अब आउनेमा चाहिँ विजय भाइलाई चाहिँ मुस्ताङ टु न्युयोर्कको लागि चाहिँ म फ्युचरमा चाहिँ इन्भाइट गर्दै उहाँको सेकेन्ड ड्युटी थर्डको इभेन्ट उहाँले चाहिँ एउटा कम्पनी सेकेन्ड थर्डसम्म चाहिँ उहाँको मलाई यस्तो शुभकामना दिँदै यति मेरो यो विषय हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। र हामी यो केही कुराहरू राखिसकेपछि हामी पानस नदी प्रज्वलन गरिसकेपछि म्युजिक भिडियोहरू छ। किनभने जसरी नखानु पानी तोङ्बाले जसरी सक्सेस पाएको थियो र त्यही सक्सेस तोङ्बाको तातो पानीले पाओस् शुभारम्भ हामी गर्नेछौँ। तर त्योभन्दा पहिला द म्यान अफ द मोमेन्ट जो चाहिँ 2 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अहोरात्र मेहनत गर्दै आइरहनु भएको छ र 7वटा एल्बम उहाँले लिएर आइसक्नु भएको छ। र यो म्युजिक भिडियो मेकिङ र उहाँको सिङ्गिङको बारेमा एक कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आजका यस इभेन्टका नायक द म्यान अफ द मोमेन्ट मिस्टर विजय लामाज्यूलाई। विजय सर प्लिज कम फरवर्ड। सर्वप्रथम त तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यहाँ उपस्थिति हुनुभयो जतिजना तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज एउटा यस्तो दिन हो जुन दिन मेरो लागि एकदम खास दिन हो, किनभने आजको दिन मेरो छोरा जन्मेको दिन हो फेरि है। त्यो कारणले गर्दाखेरि पनि जिन्दगीमा एउटा छुट्टै एउटा चाहिँ उमङ्ग, छुट्टै एउटा जोस जाँगरहरू पैदा भएको दिन हो यो मेरो लागि। त्यो कारणले पनि आज यो खुसीको मोमेन्ट तपाईँहरू सबैजनासँग सेयर गर्ने मौका पाइयो, त्यसको लागि अझ धेरै धेरै धन्यवाद। जो तपाईँहरू यहाँनिर उपस्थिति हुनुभयो, हाम्रो निमन्त्रणा स्वीकारेर तपाईँहरूलाई धेरै हृदयदेखि नै धन्यवाद छ। र आज यहाँनिर मलाई साथ दिनुहुने धेरैजना हुनुहुन्छ यहाँनिर। सबैको नाम लिनु सायदै नसकेला, किनभने सबैको नाम लियो भने फेरि रातै बितेला यहाँ है। किनभने धेरैजना छन् जिन्दगीमा, मान्छेको जिन्दगीमा सुख दुःख उकाली ओह्रालीहरू आइ नै रहन्छ। तर त्यो उकाली ओह्राली यात्रा गर्दै जाने क्रममा
धेरै साथी सङ्गीहरू भेट भइरहेको हुन्छ, दाजुभाइहरू भेट भइरहेको हुन्छ। सबैजनाको आशीर्वादले आज विजय लामा भनेर एउटा नाम, एउटा पहिचान बनाउन सकेको छु जस्तो लाग्छ। यो किनभने मेरो मात्रै कारणले गर्दा होइन, मलाई पछाडि पुस गर्ने, मलाई आशीर्वाद दिनुहुने दाजुभाइहरू धेरै हुनुहुन्छ। धेरै टाढा टाढा बस्नुभएका दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू सबैजना हुनुहुन्छ। र मैले आज मेरो म्युजिक क्यारियरमा मैले हेम सुविधि भन्ने बित्तिकै सारा देशले चिनेको मान्छे, चिनेको आवाज कान्तिपुर एफएमको होस्ट विजय आरजे हुनुहुन्छ उहाँ। र मेरो साङ्गीतिक क्यारियरमा मलाई आजभन्दा 20 वर्ष पछाडि जाँदाखेरि मेरो चाहिँ क्यारियरमा मेरो ठुलो भूमिका खेल्ने मेरो साङ्गीतिक गडफादरको रूपमा मैले लिने गर्दछु सधैँ। त्यो कारणले गर्दाखेरि पनि आज हेम दाई यहाँनिर हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ है। हेम दाईको साथ र सपोर्ट सायदै त्यो बेला नभएको भए सायदै आज म यसरी उभिने लायक हुँदैन थियो होला। र त्यसपछि किनभने मान्छेलाई यात्रा गर्ने क्रममा बाटो खनिदिएको मान्छे धेरै ठुलो भूमिका हुन्छ। किनभने जब मान्छेले बाटो तयार गर्दै हिँडिसकेपछि धेरै मान्छेहरू भेट हुन्छ, तर त्यो यात्रामा एउटा मान्छे सधैँ याद हुन्छ, जुन बेला सुरुवातमा बाटो खनेर डोरायो, त्यो चाहिँ हेम सुविधि दाजु नै हुनुहुन्छ। थ्याङ्क यू दाई, एकदमै तपाईँलाई आज धेरै पछि दाईसँग भेट भयो र भाउजूलाई पनि धेरै धेरै स्वागत छ भन्दै अब यहाँनिर अब आज चिफ गेस्ट सोनाम लामा जो गैर आवासीय नेपालीहरूको मुटुको ढुकढुकी र मैले भन्ने गर्छु अब भावी एनआरएनको अध्यक्ष भन्छु मैले मेरो दाइलाई। र उहाँको पनि एकदमै ठुलो योगदान। र आज किन उहाँलाई हाम्रो चाहिँ यो प्रोग्राममा उहाँलाई मैले चिफ गेस्ट बनाएर ल्यायो भने हाम्रो यात्राहरू धेरै छ, धेरै सुख दुःखको मोडहरूमा दाइको आशीर्वाद छुट्टै ठाउँबाट छ। फेरि तपाईँको हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि आज नेपाली कलाकारलाई धेरै माया गर्नुहुने अझ म के भन्न चाहन्छु भने तपाईँहरूले राजु लामा, नेमार रुम्बा भनेर तपाईँहरू सबले चिन्नुहुन्छ र उहाँहरूलाई पनि पहिलोचोटि अमेरिकामा पाइला टेकाउने उहाँ नै हुनुहुन्छ सोनाम लामा दाजु। र उहाँको लागि यस कारण कि नेपाली कलाकारको प्रिय हुनुहुन्छ उहाँ। त्यसपछि उहाँले धेरै कलाकारहरू लिएर जानुभयो अमेरिकामा र त्यसपछि उहाँले ती कलाकारहरूलाई धेरैभन्दा धेरै माया दिनुभयो। र दाइ र मेरो भेट आजभन्दा धेरै वर्ष अगाडि अमेरिकामै हाम्रो चाहिँ भेट भयो र अमेरिका जानुभन्दा अगाडि एकचोटि हाम्रो यहाँ भेट भयो। र त्यसपछि म अमेरिका पुग्दाखेरि पहिलोचोटि दाइको एकदम माया सम्मान धेरै, त्यो आशीर्वादहरू धेरै सम्झना छ। त्यो कारणले गर्दाखेरि पनि आज सन्दर्भ मिलेको छ। यो चाहिँ जुरेको नै भन्छु, किनभने दाइ नेपाल आउनु पनि र मेरो पनि यो कार्यक्रमहरू हुनु, मेरो छोराको बर्थडे हुनु, मेरो नयाँ गीतहरू रिलिज हुनु, यो सन्दर्भ मिलेको छ। यो सबै माथिबाट लेखेर पठाएको हुन्छ। यो कसैले चाहेर भन्दा पनि जुरेको कुराहरू कसैले टार्न सक्दैन। त्यो कारणले गर्दाखेरि सोनाम दाइलाई मैले चिफ गेस्ट बनाएर आज मैले यहीँ उभा छु र तपाईँको त्यो अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद छ। तपाईँको यो अमूल्य समय यहाँ दिनुभयो र नेपाली गीत सङ्गीत उहाँले पनि धेरै मन पराउनुहुन्छ, बेला बेलामा गुनगुनाउनु पनि हुन्छ दाजुले। अब अहिले एकछिनमा नाच्नु पनि हुन्छ दाजु। त्यो कारणले गर्दाखेरि त्यत्रो टाढा अमेरिकाको यात्रादेखि यहाँसम्म आउँदा यहाँसम्म यात्रा गरेर उहाँ आउनुहुन्छ। प्रायः उहाँ नेपाल आइरहनु नै हुन्छ, किनभने उहाँहरू समाज सेवामा एकदम अग्रसर व्यक्तित्व हुनुहुन्छ। र मेरो लागि सधैँ शेष गले भन्नुहुन्छ सबैले, र मेरो लागि बराबर मेरो लागि शेष गले सोनाम दाजु नै हुनुहुन्छ, सोनाम लामा नै। प्लिज त्यो कारणले गर्दाखेरि दाजुलाई धेरै धेरै बधाई, तपाईँको कार्यकालको शुभकामना। र आउँदो दिनमा एनआरएनको अध्यक्ष पनि पक्कै पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। भावी अध्यक्ष नै हुनुहुन्छ उहाँ। भन्दै अब धेरै बोल्यो भने त अब रातै बितेला। त्यो कारणले गर्दाखेरि अब छोटो छोटो गरेर छुट्याउनु पर्ने हुन्छ। त्यसपछि अब यहाँनिर मेरो ससुराली खलकहरू, मेरो सासुआमा, मेरो जेठानहरू यहाँ हुनुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत। यो तपाईँहरूको उपस्थितिको लागि हृदयदेखि नै धन्यवाद। र सिन्धुपाल्चोकवासी जतिजना यहाँनिर हुनुहुन्छ सबै इष्टमित्र नै ठानेको छु। काभ्रेको तामाङको छोरो सिन्धुपाल्चोकमा नाता जोड्न पुगेको छ। र यो साइनो भन्ने चिज यस्तै हो, जिन्दगीमा यात्रा गर्दै जाने बेला
यो माया विरतिले बाँधिँदो रहेछ साइनो हेर्नुहोस्। अब मेरो माया प्रेमको कथा पनि धेरै लामो छ, एउटा स्टोरी नै एउटा मुभी नै बन्छ जस्तो लाग्छ। किनभने हामी एकदमै 18 वर्षसम्म हामी सँगै यात्रा गर्दै जाँदाखेरि हाम्रो चाहिँ त्यो यात्रामा आज 18 वर्ष पछि हामीले जीवनसाथीमा हामी परिणत भयौँ र यो यात्रामा आज विजय लामा यहाँ हुनुमा, विजय लामा भनेर तपाईँहरूले सम्बोधन गर्नु हुनुमा मेरो जीवनसङ्गिनीको पनि ठुलो हात छ। सधैँ गाउँमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो एउटा मायाको एउटा निशानी हाम्रो छोरा गुङ्गा नोर्देन, ऊ पनि यो संसारमा आइसकेको छ। आशा गरौँ भविष्यमा राम्रै हुन्छ होला, छोराको भविष्य राम्रै बनाउने प्रयासमा छौँ हामी। अब किनभने आफ्नो जिन्दगी त खासै धेरै त छैन होला, अब गर्ने भनेको छोराकै लागि हो। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूलाई छोटो मिठोमा आजको लागि धेरै धेरै धन्यवाद भन्दै अब यो कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो विवेक सर प्लिज है तपाईँहरूले अब अगाडि बढाइदिनुहोस्। थ्याङ्क यू सो मच दाइ, तपाईँ यहाँ आउनुभयो। अनि यहाँनिर अब यहाँ भन्नै पर्ने हुन्छ फेरि यहाँ भान्जी सुमी मोक्तान फेरि उताबाट हेरिरहेको छ भान्जीले। भान्जी एकदमै नेपालको अहिले एकदमै पपुलर एक्टर, डान्सिङ विथ स्टारको पनि विजेता हुनुहुन्छ। 20 लाख रुपियाँ जितिसकेको छ। अब 20 लाखमा 5 लाख चाहिँ मामाको भागमा रहेको छ भन्ने सुनेको छु। अनि मैले आज भान्जीसँग मेरो यात्रा धेरै छ। भान्जीलाई पहिलो म्युजिक भिडियोबाट हामीले डेब्यु गरेका हौँ र आज हामी यहाँसम्म आइपुग्दा भान्जीले धेरै उचाइ लिइसकेको छ। त्यसको लागि भान्जीलाई एकदमै शुभकामना, बधाई। डान्सिङ विथ स्टार जितेकोमा अझ धेरै बधाई, हामी सबैको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। त्यसपछि अब मैले यसपालि एउटा गीत ल्याएको छु, नयाँ गीत। त्यसमा हाम्रो भाइ, म जहिले पनि मैले के भन्छु भने नयाँ नयाँ कलाकारहरू जन्माउन मलाई एकदमै इच्छा लाग्ने। त्यो कारणले गर्दाखेरि आज भाइ अभि लामा भाइलाई मैले आफ्नो म्युजिक भिडियोको डेब्यु गराएको छ र पक्कै पनि भाइको आउँदो दिनहरू राम्रै हुनेछ भन्ने मैले आशा पनि लिएका छु। राम्रै हुनेछ, धेरैभन्दा धेरै विजय लामाको म्युजिक भिडियोबाट सुरु गर्यो, अब तपाईँ ठुलो पर्दासम्म पुग्नुहोस् भन्ने मेरो शुभकामना छ। अनि यहाँनिर मेरो बच्चाको मित्र छ फेरि सानै बेलाको तपाईँहरूको भोटे कोसीको चाहिँ मेयर हुनुहुन्छ हाम्रो यहाँ राजकुमार पौडेल, र उसको र मेरो नाता भनेको सम्भवतः हामी काठमाडौँमा चाहिँ हामी 14-15 वर्षको उमेरदेखि नै हाम्रो यात्रा त्यो बेलाको सम्बन्ध छ। त्यस कारणले आज मैले मित्रलाई पनि यहाँ निम्ताएँ। थ्याङ्क यू मित्रलाई पनि, यहाँनिर अमूल्य समय दिनुभयो। अब यहाँनिर मेरो आफ्नै दाइ पर्छ टुर्को लामा, जो समाजसेवी हुनुहुन्छ काभ्रे जिल्लामा, चाहिँ नेपाल प्रहरीको चाहिँ आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँ धेरै समाजसेवा गर्नुहुन्छ जिल्लामा बसेर। बेला बेलामा दाजुभाइको भेट काठमाडौँमा यस्तै प्रोग्रामहरूमा हुने गर्दछ र आज तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद छ दाइ। त्यसपछि हाम्रो यहाँनिर डाइरेक्टर भइहाल्यो, एकदमै नेपालको एकदमै ट्यालेन्टेड, एकदमै दिमाग भएको डाइरेक्टर भन्छु विभोर पोखरेल। प्रायः जस्तो मेरो म्युजिक भिडियो चाहिँ डाइरेक्सन गर्छ उसैले। मैले म्युजिक भिडियो बनाउनु पऱ्यो भने विभोर पोखरेललाई सम्झिन्छु। 6 महिना कुरेर भए पनि विभोर पोखरेलकै डाइरेक्सनमा भिडियो बन्छ यहाँ। त्यही भएर यो भिडियो पनि झन्डै 6 महिना कुर्नु पर्यो उहाँलाई, तर लास्टमा बनाएरै छाड्नुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब अर्को यहाँनिर मेरो दाजु फेरि विक्रम थापा, जो चाहिँ म बच्चा बेलादेखि नै मलाई गिटार सिकाउने दाजु हुनुहुन्छ। उहाँलाई पनि आज यहाँनिर उपस्थित गर्न पाएँ, धेरै धेरै धन्यवाद। र अब यहाँ त बोल्दा बोल्दै धेरैको थानी भयो। अब यहाँनिर आसेन हुनुहुन्छ टिका बोम्जन, जो चाहिँ उहाँ चाहिँ नेपाल आर्मीको एकदमै उहाँ जवान हुनुहुन्छ पहिला र अहिले उहाँ रिटायर हुनुहुन्छ। उहाँको चाहिँ आफ्नो युद्धमा उहाँले 2टा हात गुमाउनु भएको छ। यसको लागि हामी एकदम दुखी छौँ, तर पनि आसेनको सृजना, आसेनको त्यो सङ्गीतहरू एकदमै हाम्रो मन मस्तिष्कमा छ। आज आसेनलाई यो स्टेजमा पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को भनेको हाम्रो गायिका हुनुहुन्छ यहाँ, one and only, very amazing American singer Amelia, one of my good friend. Thank you for being here. Thank you. We want to hear your song.
थ्याङ्क यू सो मच। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब यो कार्यक्रम अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू। अब हामी थोरै औपचारिकता गर्छौँ। यो हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूले यो पानसमा दीप प्रज्वलन गरिदिएर र त्यसपछि हामी म्युजिक भिडियो जुन आज यसको लागि उपस्थित छौँ त्यो हेर्नेछौँ। Good.